Morning, all of you. भन्नु लो गुड मर्निङ भन्नु all of you भन्नु हेलो एभ्रिवान वेलकम टु माई न्यू भिडियो गाइस हैन अन्त म धेरै दिन भयो मैले भिडियो हालेको छैन हैन किनकि म त्यस्तै बिजी भएर छु अन्त त्यही भएर भिडियो लाउन पाएको छैन र आज चाहिँ म जस्ट एउटा सानो सर्ट भिडियो हाल्नु गइरहेको छु जुन चाहिँ मेरो म घर गएको हैन मेरो गाउँको सिनहरु यता वारिपारि सबै त्यो तपाईलाई त्यो सिन अब हाल्नु जान्दैछु तपाईहरु मलाई आशा छ तपाईले मन पराइदिनु हुन्छ भनेर मेरो यो सानो सर्ट भिडियोलाई हैन जस्तो लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला गाइस ओके यति भन्दै लेट्स स्टार्ट द भिडियो क्या सीन है यो ने सकुन भनेको चाहिँ यो नि एकताल तपाईको ब्लग त दामी छ त अन्त सुँगुर बोकेको चाहिँ भाइ त्यो भ्यामा त के भन्नु हेर त्यहाँ गिराङ तल लाग्दै गएर ब्लग उठाल्नु खत्म बाय बाय टाटा गुड बाय गया छप्परमा चाहिँ यहाँ चाहिँ दाजुभाइहरू चाहिँ हेर यस्तो छ हामी चाहिँ युथहरूले यस्तो सेक्रिफाइस गरिदिनु के छ त हेलो गाइस अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ एकदम पानी परिरहेको छ अहिलेसम्म ग्राउन्डमा थियो होइन
हिजो अस्ति लोसर कप भएको रन हो होइन। यो मेरो गाउँ हो प्यारसाङ खोला। यो माथि देख्दै गरेको सिन्डाबुङ हो, यताको सुसिङ्गे रोडको माथि पुग्दैछु। मजा आया। खोला कत्रो बढेछ, पानी नपरेकिन खोला यत्रो बढेछ। माई गड, अम्बो यस्तो डरलाग्दो बढेछ खोला। बिहानसम्म थिएन खोला, यत्रो नै थिएन, कत्रो बढेछ। माई गड, हेलो गाइस, र यो भिडियो चाहिँ म यहाँ राख्न चाहन्छु होइन। तपाईँलाई कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि एउटा कुरा सेयर गर्नु चाहिँ नबिर्सिनु होला लस। अन्त मैले तपाईँलाई अगाडि भनेको थिएँ होइन, जस्ट सिन मात्रै छ होइन, कता कता म बोलेको छु होइन, सबै जति मैले क्याप्चर गर्नु खोजेँ त्यति आएको छ गाइस। त्यो तपाईँ इन्जोय गरिदिनु होला, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यति भन्दै तपाईँलाई म भेट्नेवाला छु अब आउने, फेरि यो आउने अब आउने सन्डे दामी भ्लग आउनेवाला छ गाइस, स्टे ट्युन है। अन्त अहिलेको लागि चाहिँ यति नै लस, सी यू नेक्स्ट भ्लग, बाई, गुड नाइट। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।